नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन सङ्ग्रहित त्रिपिटकको पहिलो पिटक सूत्र पिटक अन्तर्गत 5वटा निकायहरूमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 109औं एपिसोडमा आइपुगेका छौँ र गएका एपिसोडहरूमा हामीले यही अङ्गुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात जसलाई डुक निपात भनिन्छ त्यस विषयमा चर्चा गर्दै थियौँ र गएको एपिसोडमा हामीले त्यही डुक निपातको तेस्रो वर्ग जसलाई बाल व गो अथवा बाल वर्ग, त्यसको अर्थ मूर्ख वर्ग भन्नुको अर्थ त्यो मूर्खहरू कस्ता हुन्छन्, कसरी चिनिन्छ भन्ने विषयमा बताइएका कुराहरूको बारेमा चर्चा गऱ्यौँ र गएको एपिसोडमा बुद्धलाई मिथ्या आरोप कसले लगाउँछ र मिथ्या आरोप कसले लगाउँदैन भन्ने विषयमा पनि चर्चा गऱ्यौँ र आज हामी यही मूर्ख वर्गको 11वटा सूत्रमध्ये 6ठौं सूत्रमा केही चर्चा गर्ने प्रयास गर्नेछु र यो 6ठौं सूत्रमा भगवान बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, पाप कर्म गर्नेहरूले 2वटा गतिमध्ये एउटा गतिको आशा गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, पाप कर्म गर्नेले, अब यो पाप कर्म के हो यो बुझ्नु पर्यो। अब पाप कर्मै नबुझेपछि अब 2टा गतिमध्ये एउटा गति पाइन्छ भने त्यो त झन् अन्यल हुने कुरा भयो। त्यसकारण पाप कर्म के हो त्यसलाई बुझ्नु जरुरी छ। अनि पो त्यो त्यसबाट चाहिँ हट्नेतिर मान्छेलाई चाहिँ मन लाग्न सक्छ। होइन भने त थाहै नपाइकन त्यो पाप कर्ममा डुबिरहन्छन् र त्यो पाप कर्ममा डुबिसकेपछि त्यो 2टा गतिमध्ये एउटा गति त उसले चाहिँ प्राप्त गर्छ नै। अब त्यो गति के हुन् त्यो पनि आउँछ। त्योभन्दा अगाडि पाप कर्म, हुन त पहिलेका एपिसोडहरूमा पनि यो विषयमा धेरै चर्चाहरू भइसकेका छन्। अब सन्दर्भवश चाहिँ फेरि म यहाँहरूको केही समय लिन चाहन्छु। पाप कर्म केलाई भनिन्छ? जुन काम गर्नाले आफूलाई पनि र अरूलाई पनि हानि हुन्छ, नोक्सान हुन्छ, अकल्याण हुन्छ, सुख शान्ति भङ्ग हुन्छ, ती जति पनि कामहरू छन् त्यो सबैलाई पाप कर्म अथवा अकुशल कर्म भनिएको छ। अब हो होइन, यहाँले पनि यसलाई निरीक्षण परीक्षण गर्नुस्। कुनै पनि काम, र काम भन्दाखेरि त्यो 3टा द्वारबाट गरिन्छ। एउटा शरीरबाट, अर्को मुखबाट अथवा बोलीबाट र अर्को मनबाट। शरीरबाट गरेको पनि अरूले देख्छ, बोलीबाट गरेको पनि अरूले देख्छन्, तर मनबाट गरेको अरूले देख्दैन, आफूले अनुभव गर्छन्। यसरी त्रिद्वार 3टा द्वारबाट काय वाक चित्तबाट गरिने काम, कुनै पनि काम कि त राम्रा हुन्छन् कि त नराम्रा हुन्छन् र राम्रा जति कुशल कर्म भयो त्यसलाई पुण्य कर्म भनिन्छ र जति पनि नराम्रा छन् जसले अरूलाई पनि हानि गर्छ, आफूलाई पनि हानि गर्छ। अब कसैले भन्ला नराम्रो काम गरेर अरूलाई हानि गर्ने काम गरेर आफूलाई चाहिँ फाइदा हुन्छ, म त्यसबाट चाहिँ म मजा लुट्छु भनेर चाहिँ गर्या हुन्छन्, तर गरुन्जेल मात्रै हो। त्यसपछि त्यो खराब कामको प्रतिफल आइसकेपछि अनि चाहिँ दुःख भोग्नु पर्ने बेलामा चाहिँ ओहो मैले त बेकारमा गरेँ भनेर पछुताउने बाहेक अरू त्यहाँ उपाय नै छैन। त्यस्तोलाई पाप कर्म अथवा अकुशल कर्म भनिन्छ। दर्शक महानुभावहरू, यसरी पाप कर्मको परिभाषा अथवा पाप कर्म के हुन् भन्ने कुराहरू थाहा पाइसकेपछि अब बुद्धले के भन्नुभयो त? यसरी पाप कर्म गर्नेहरू 2वटा गतिमध्ये एउटामा जाने निश्चित छ। त्यो एउटा गतिको आशा गर्नुपर्छ भनेर एकदम स्पष्टसँग भन्नुभएको छ। र त्यो 2 गति के त भन्दाखेरि
कि त नरकमा गइन्छ अथवा नरक भोग गरिन्छ, नरकको अनुभव गरिन्छ, कि होइन भने तिरछान अथवा पशुपन्छी। र पशुपन्छी मात्रै होइन, त्यसमा कीट पतङ्ग पनि आउँछ। आदरणीय दर्शक महानुभावहरू, यो तिरछान शब्द चाहिँ कहाँबाट आयो अथवा त्यसको अर्थ के त भन्दाखेरि यहाँहरूले राम्रोसँग ध्यान दिएर ख्याल गर्नुभएको छ कि छैन, सायद राख्नुभएको पनि होला। प्राय पशुपन्छीहरू हिँड्दाखेरि मान्छे जस्तो सिधा हिँड्न सक्दैन उनीहरू। अब त्यो बग्गीमा नारिएको घोडाहरू होइन, अथवा त्यो हलोमा जोतिएका बैलहरूलाई चाहिँ यसरी पर्दा राखेर जाँदाखेरि उनीहरू सिधा जान सक्छन्, त्यो बेग्लै कुरा। त्यो उनीहरूलाई तालिम नै दिएको हुन्छ। तर प्राय पशुपन्छीहरू छड्के हिँड्छन्। अब सर्प त अब एकदमै त्यो अब हिँड्ने त अब भन्नै परेन। अरू पशुपन्छी पनि सिधा नहिँडिकन अलि पाङ्गो टिङ्गो हिँड्छ, तेर्सो हिँड्छ। त्यसकारण तिर्छी भनेर त्यो हिन्दीमा पनि शब्द आउँछ। यसरी तिर्छी हिँड्ने कारणलाई उनीहरूलाई तिरछान भनेको। र तिरछानहरू 2 खुट्टे 4 खुट्टे धेरै खुट्टा भएकोहरू पनि हुन्छन्। तिनीहरूको गति, तिनीहरूको त्यो रूप कहाँबाट आयो त भन्दाखेरि उनीहरूको कर्मले, उनीहरूले गरेको कामको परिणाम। तसर्थ बुद्धले चाहिँ सतर्क गराएर के भन्नुभयो, हे भिक्षुहरू हो, जसले पाप कर्म गर्छ ऊ कि त नरकमा जान्छ कि त तिरछान भएर चाहिँ जन्मिनुपर्छ अथवा तिरछान गतिमा पुगिन्छ। अब कसैले भन्ला भगवान बुद्धले त ओहो तर्साउने काम पो गरे कि होइन, तर्साएर पो मानिसहरूलाई चाहिँ ठेगानमा लाउनु खोजेको हो कि? बिल्कुलै होइन। दर्शक महानुभावहरू, उहाँले मानिसहरूप्रति बडो करुणा राखेर, बडो मैत्री चित्तले, तिमीहरू यदि नराम्रो अवस्था चाहँदैनौ, नराम्रो अवस्थाबाट गुज्रिन मन पर्दैनौ भने नराम्रो काम नगर है भनेर सतर्क गराउनु भएको उहाँले। अब त्यो 2600 वर्ष अगाडि भनेको कुरा हो, होला कि नहोला, पट्याउने नपट्याउने जस्तो त्यस्तो पनि हुनसक्छ। तर अहिलेको दृष्टान्त उदाहरणहरू हामीले हेर्न सक्छौँ, लिन सक्छौँ। धेरैले अनुभव पनि गरिराख्नु भएको छ। कसैले नराम्रो काम गर्यो भने एकदम यो साधारण उदाहरण, केटी नै होस्, कसैले नराम्रो काम गर्यो भने आमा बाउले पनि उसलाई हे पशु भनेर चाहिँ गाली गर्छ। किन? नराम्रो काम गरेकोले। आमा बाउले छोराछोरीलाई पशु हेर्नुहोस् किन भनियो त? साँच्चै पशु भएर भन्या हो र होइन नि, उसको काम गराइले। तर आमा बाउले चाहिँ उसलाई कुन हिसाबले चाहिँ त्यसरी गाली गर्यो त? त्यो चाहिँ पशु नै होस् भनेर श्राप दिएको त होइन, पक्कै होइन। आमा बाउको मन छोराछोरीप्रति कति मैत्री, कति करुणा हुन्छ भन्ने कुरा यहाँले पनि अनुभव गर्नुभएको होला। छोराछोरीले त्यस्तो नराम्रो काम गरेर ऊ पशुको स्थितिमा जाला भनेर उसलाई चाहिँ सतर्क गराएर, उसलाई चाहिँ होसियारी गराएर त्यस्तो काम नगर भनेर गाली गरेको हो नि त्यो। एउटा ज्वलन्त उदाहरण। त्यस्तै गरेर नचाहिने काम गर्नेहरू, नराम्रा काम गर्नेहरू, अरूलाई दुःख दिनेहरू, अरूलाई सताउनेहरू, उनीहरूलाई मानिसहरूले त्यही किसिमबाट मूल्याङ्कन गरेर गाली गर्छन्। अगाडि गाली नगरे पनि अरूलाई फलानु व्यक्ति त खत्तमै रहेछ, त्यो त पशु सरह नै छ र भन्दा नर पशु पनि भन्छन्। हेर्नुहोस् है, नर माने मान्छे, पशु मान्छे पनि पशु पनि। ल किन भनियो त? उसको कामको मूल्याङ्कनबाट। तसर्थ
अब त्यो नराम्रो काम गरेर त्यसपछि मरिसकेपछि त्यो पशुमा जाने त अब जाला नजाला आफ्नो ठाउँमा, पट्याउनुहोस् नपट्याउनुहोस् आफ्नो ठाउँमा। तर अहिलेको अहिले नै तपाईले त्यो दृष्टान्त उदाहरण त पाउनुभयो। तसर्थ यो दुईटा गतिमध्ये एउटा तिरछान अथवा पशु गति भयो। त्यसै गरेर नरकको पनि कुरा छ। नरकको विषयमा पनि मैले यहाँलाई धेरै चर्चा गरिसकेँ जस्तो लाग्छ। तर सन्दर्भवश म अहिले पनि यहाँलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि नरक भनेर जुन शब्द प्रयोग गरियो त्यो पालीमा निरय भनिन्छ। निरय भनेको जहाँ कि सुख भनेको लेस मात्र पनि छैन, जहाँ सुख भनेको लेस मात्र पनि छैन त्यस्तोलाई निरय भनिन्छ। अनि त्यसैको अर्थमा चाहिँ नरक आयो। अब त्यो नरक कहाँ छ भनेर कसैले देखाउन सकेको त छैन होला। तर छैन भन्दैमा त्यो छैन भनेर मान्न पनि अलिकति नमिल्ला। त्यसको पनि एउटा ज्वलन्त उदाहरण म तपाईलाई दिन्छु। तपाईले कुनै काम गरेर कसैको चित्त दुखायो, कसैको हानि गर्यो, कसैको मन दुखायो, कसैलाई रुवायो, त्यो गरेर तपाईले के फाइदा पनि लिनुभयो होला। ओके, त्यसमा तपाईले आनन्दित पनि हुनुभयो होला, रमाउनु पनि भयो होला। तर आफूले गरेको काम त कहीँ लुकेको हुँदैन। कुनै न कुनै दिन तपाईले चाहिँ उसलाई मैले ओहो अन्याय त गरेको हो, उसलाई नगर्नु पर्ने काम चाहिँ मैले गरेको हो भनेर जब तपाईको मनमा त्यो उत्पन्न हुन्छ अनि त्यसले तपाईलाई अब पिर्न थाल्छ, पिरोल्न थाल्छ। तपाई अब त्यसपछि छटपटाहटमा बाँच्नुहुन्छ। त्यो गल्ती गरेको महसुस गरेर छटपटाउनु, त्यो क्षणमा तपाईको मन कति आनन्दित हुन्छ ल भन्नुस् त। त्यति बेला आनन्दको एउटा लेस पनि तपाईले पाउनुहुन्न, खुसीको एक क्षण पनि तपाईले पाउनुहुन्न। तपाईले त डाहा जस्तो हुन्छ, ओहो मैले गल्ती गरेँ, मैले भन्नु नपर्ने भने, गर्नु नपर्ने गरेँ, यसो बस्दा पनि हुँदैन, उसो बस्दा पनि हुँदैन, डाहाले छटपटेर भनौँ गल्ती भइसक्यो। त्यसबाट फेरि अर्कै प्रत्युत्पादक अर्कै परिणाम आउला भनेर डरले पनि नभन्न सक्छ। होइन यो त भन्नै पर्छ भनेर तपाईले भन्नुभयो, प्रायश्चित गर्नुभयो भने त तपाईको मन अलिकति हल्का हुन्छ। तपाईको त्यो जुन छटपटाहट हो त्यो अलिक कम हुन सक्छ। तर त्यसो गर्न सकिएन भने तपाई भित्रैभित्र जल्नुहुन्छ, भित्रै तडपिनुहुन्छ। र त्यति बेलाको जुन तपाईको मानसिक स्थिति हो, मनको अवस्था हो, त्यहाँ तपाईले लेस सुख अथवा आनन्द खुसीको एक लेस पनि पाउनुहुन्न। बाहिरबाट तपाईले जेसुकै अभिनय गर्नुस्, हाँसेको अभिनय गर्नुस्, केही दुःख नभएको जस्तो अभिनय गर्नुस्, तर तपाईको मनले गर्न दिँदैन। त्यति बेला जुन दुःखपूर्ण अवस्थाको चाहिँ अनुभव गरेको हो त्यो वास्तवमा नरकको अनुभव हो। मैले अघि भने निरय, सुख भनेको लेस मात्र पनि नभएको अवस्था। त्यसकारण अहिलेको वर्तमान अवस्थामा हामीले ज्वलन्त उदाहरण यस्तो भोगिराखेका छौँ। त्यसैलाई नरक अथवा नारकीय भोग, नारकीय यातना। अब नारकीय यातनाको कुरा आउँदाखेरि एउटा उदाहरण दिन मन लागिहाल्यो। जस्तो विभिन्न नराम्रा काम गर्नेहरू, चोरी डकैती, ज्यान मार्ने आदि इत्यादिलाई लगेर के गर्छ, जेलमा हाल्छन्। र जेलमा त्यसै उसलाई चाहिँ ज्वाइँ जस्तो पाल्छ र उसलाई त अनेक प्रकारका शासना दिएर, अनेक प्रकारका कष्ट गरेर, अनेक प्रकारका दण्ड दिएर उसलाई चाहिँ सत्य बकाउनको लागि चाहिँ
गर्छन्। त्यो यातना पाउनु भनेको के हो? त्यो नारकीय यातना होइन र? अनि त्यो नरकको जुन चित्रण गरेर चाहिँ विभिन्न प्रकारको पोस्टरहरूमा, विभिन्न प्रकारका तस्बिरहरूमा हामी पाउँछौँ, विभिन्न प्रकारले चाहिँ यो खराब काम गर्नेहरूलाई चाहिँ दण्ड दिएको, अब त्यहाँ हात खुट्टा काटिएको, जिउँदै त्यो तेलको कराईमा डुबाएको आदि इत्यादि दृश्यहरू त त्यहाँ चित्रण गरिराखेको छ। त्यसो भन्दैमा त्यो कलाकारको चिन्तन हो भनेर कसैले त्यसलाई चाहिँ नजरअन्दाज गर्न सकिएला। तर वास्तविक रूपमा यदि त्यो काम गर्यो, त्यस्तो किसिमको चाहिँ काम गर्यो भने त्यो भोगाइ नभोगिकन चान्सै छैन। यो जन्म सकिएपछि हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा होला, तर वर्तमान अवस्थामै तपाईको मनले त्यो अवस्था चाहिँ अवश्य नै ल्याएको हुन्छ। यस्तो कतिपय कुराहरू, कतिपय अनुभवहरू, कतिपय केसहरू धेरैले अनुभव गरेको हुनुपर्छ। जतिसुकै मै हुँ भन्नेले पनि त्यस्तो अवस्थाबाट नगुज्रेको कोही पनि हुँदैन होला। भन्नु होला यो अन्दाजको कुरा गरेर के गर्छौ भनेर चाहिँ भन्नु होला। यो अन्दाजको कुरा होइन, यो ज्वलन्त देखिराखेका कुराहरू, भोगिराखेका कुराहरू। त्यसकारण भगवान बुद्धले यो पाप कर्म गर्नेहरूको दुईटा गतिमध्ये एउटा गति निश्चित छ जुन भन्नुभयो, त्यो नरक र जुन तिरछानको पशुपन्छीको कुरा आयो, त्यसमा विमति पनि राख्न सक्नुहुन्छ। बुद्धले भन्दैमा पट्याउनै पर्छ भन्ने छैन। सबैजना स्वतन्त्र छ त्यो स्वीकार गर्ने नगर्नेमा। तर प्रकृतिको नियम, संसार, यो प्रकृतिको स्वभाव उस कस्तो हुन्छ, जसले नराम्रो काम गर्छ उसलाई दण्डित गर्छ नै। यो दण्डित गर्ने फेरि त्यो कोही अदृश्य ईश्वर होइन, परमेश्वर होइन, तपाईको आफ्नै मन। प्रकृतिको स्वभाव भनेको त्यस्तो। कसैको केही चोरेर लियो, अब त्यो थाहा पाउला भनेर डराएर हिँड्नुपर्छ, लुकी हिँड्नुपर्छ। त्यो भनेको तपाईँ आफैले दण्ड पाउनु भएको होइन र। कसैको हत्या गर्यो, कानुनले समात्ला भनेर लुकेर हिँड्नुपर्छ होला। कोही त्यो विभिन्न प्रकारको चाहिँ पैसाको खोलो बगाएर त्यसबाट चाहिँ बस्ने होइन, न्यायाधीशलाई किन्ने आदि इत्यादि गरेर चाहिँ त्यो कानुनी रूपमा बच्न सक्ला। तर उसको मनभित्रको मनबाट बच्न सक्ने कुनै सम्भावना हुँदैन। मैले त गरेको छु, मनले त स्वीकार गरिराखेको हुन्छ नि, किन उसले गरेको छ। त्यसकारण अरूले नदेखे पनि, अरूको नजरमा ऊ दोषी नभए पनि आफ्नै नजरमा ऊ दोषी हुन्छ र त्यसैको प्रायश्चितमा ऊ चाहिँ जिराखेको हुन्छ। त्यो पनि हो एक प्रकारको नारकीय अनुभव। यसरी भगवान बुद्धले चाहिँ 2600 वर्ष अगाडि भन्नुभयो। यो सबै यो अलौकिक कुराहरू, मनगढन्त कुराहरू जस्तो लाग्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, बुद्धको उपदेश त्यसरी मनगढन्त, उहाँको मनमा जे आयो त्यो कुरा अन्दाजको भरमा अरूबाट सुनेर बताएको कुराहरू होइनन्। उहाँले अनन्त जन्मसम्म पारमिता धर्महरू पुरा गर्नु भएर विभिन्न प्रकारका अनुभवहरू सङ्गालेर त्यसको आधारमा भनिराख्नु भएको छ। र त्यति मात्रै होइन, उहाँले सतर्क गराएर के भन्नुभयो, हे भिक्षुहरू हो, हे उपासक उपासिकाहरू हो, हे मानिसहरू र समेत प्राणीहरू प्रति नै उहाँले चाहिँ मैत्री करुणापूर्वक के भन्नुभयो त भन्दाखेरि, यो संसार दुःखमय छ, यो दुःखबाट कोही बच्नेवाला छैन र त्यसमाथि पनि यस्ता नराम्रा कुकर्महरू गरेपछि, पाप कर्महरू गरेपछि उयो अथाह संसारमा उसको चाहिँ बेहाल हुन्छ। उसले सुख भनेको कहिल्यै पाउन सक्ने अवस्था रहन्न।
त्यसकारण यदि त्यसबाट मुक्त हुन चाहन्छौ, त्यसबाट चाहिँ अलग हुन चाहन्छौ र यो संसारको जन्म मरणमा फेरि घुम्न नपर्ने यदि कसैले चाहना राख्छन् भने यी कुराहरू गर्नु भनेर उहाँले बडो राम्रोसँग बताइराख्नु भएको छ। र यही क्रममा उहाँले के भन्नुभयो, हे भिक्षुहरू हो, पुण्य कर्म गर्नेहरूले दुईवटा गतिमध्ये एउटा गति आशा गर्नुपर्छ। के गति त? कि त मनुष्य, त्यो राम्रो काम गरेको कारणले ऊ मनुष्य नै भएर जन्मिन सक्छ, कि होइन भने देवगति, राम्रै काम गरेको छ भने देवगतिमा चाहिँ उसले प्राप्त गर्न सक्छ। र त्यो देवगति भनेको त्यसमा देवता पनि आउँछ, ब्रह्मा पनि आउँछ। अब यो भन्दाखेरि धेरैलाई नपच्ने अथवा धेरैलाई अविश्वास पनि लाग्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, मैले अघि पनि निवेदन गरेँ, बुद्धले हचुवाको भरमा, अन्दाजको भरमा, कसैबाट सुनेको भरमा भन्नुभएको होइन। उहाँले यथार्थ कुरा बुझेर, जानेर, आफूले अनुभव गरेर भन्नुभएको छ। यो त्यसरी अनुभवबाट निखारेर आएको कुरा भएको कारणले आजभन्दा 2600 वर्ष अगाडि भनिएका कुराहरू पनि आज पनि त्यत्तिकै सान्दर्भिक छ, त्यत्तिकै उपयोगी छ र त्यत्तिकै व्यावहारिक पनि छ। यदि उहाँले चाहिँ त्यो अर्काको भरमा अर्काको सुनाइको भरमा गर्नुभएको भए कुन बेला हराएर कुन बेला लोप भइसक्थ्यो त्यो कुराहरू। तर अहिलेसम्म त्यत्तिकै यो जल्दो बल्दो किसिमबाट एभरग्रिन भन्छ नि, हो यसरी आउनुको कारण के त भन्दाखेरि उहाँको कुरा सत्य हो, सही हो। ल यो कुरालाई चाहिँ कसैले असत्य हो, यो सही होइन भनेर चाहिँ चुनौती दिन सकिन्छ भने त्यहाँनिर कुरा आउँछ। तसर्थ दर्शक महानुभावहरू, यसरी बुद्धले यो मूर्ख वर्गमा 11वटा सूत्रहरूमध्ये 6औं सूत्रमा यसरी दुईटा गति, राम्रो काम गर्नेको पनि दुईटा गति मध्ये एउटा आशा गर्न सकिन्छ, नराम्रो काम गर्नेको पनि यसरी दुईटा मध्ये एउटा आशा गर्न सकिन्छ भन्ने कुराहरू बताउनु भएको छ। त्यसै गरेर यही सूत्रसँग मिल्ने उहाँले 7औं सूत्रमा अब यहाँ चाहिँ पाप कर्म र पुण्य कर्मको ठाउँमा मिथ्या दृष्टि र सम्यक दृष्टिलाई राख्नु भएको छ। उहाँले के भन्नुहुन्छ, भिक्षुहरू हो, मिथ्या दृष्टि भएका व्यक्तिका लागि दुईवटा गतिमध्ये एउटा गतिको आशा गर्नुपर्छ, त्यही नर्क अथवा तिरछान। त्यसै गरेर सम्यक दृष्टि भएको व्यक्तिले दुईटा गतिको आशा गर्न सकिन्छ, कि त देवगति कि त मनुष्य गति। अब यहाँ मिथ्या दृष्टि र सम्यक दृष्टिको कुरा आउँछ। केलाई मिथ्या दृष्टि भनिन्छ, केलाई सम्यक दृष्टि भनिन्छ, यस विषयमा पनि मैले अगाडिका एपिसोडहरूमा धेरै चर्चाहरू गरिसकेँ। तर पनि म अलिकति यहाँहरूको समय लिन चाहन्छु। मिथ्या दृष्टि, मिथ्या गलत, दृष्टि, अब दृष्टि भनेको त आँखा हो, आँखा पनि कसरी गलत हुनसक्छ भन्ने त्यस्तो प्रश्न हुनसक्छ, त्यस्तो होइन। यहाँ दृष्टि भनेको धारणा, अङ्ग्रेजीमा कन्सेप्ट भन्छ, अन्डरस्ट्यान्डिङ भन्छ। यसरी धारणा, आफ्नो सोचाइ गलत भइदिएपछि, सायद धेरै लामो भन्नु नपर्ला आदरणीय दर्शक महानुभावहरू, सोचाइ गलत भइसकेपछि उसले पाउने सबै कुराहरू गलत गलत नै उसले पाउँछ। सोचाइ नै गलत भएपछि उसले सही कुरालाई पनि गलत देख्छ, सही मानिसलाई पनि गलत मान्छे मूल्याङ्कन गरिन्छ र सही मान्छेलाई गलत मूल्याङ्कन गरेर सही कामलाई गलत काम भनेर चाहिँ खुट्याएर यदि अगाडि बढ्छ भने उसको गति के होला? ऊ उन्नतितिर जान सकिन्छ? सम्भवै छैन। र उन्नतितिर जान नसक्नु भनेको अवनतितिर जाने हो, तलतिर जाने हो।
र अवनति भएपछि, तलतिर गएपछि, दरिद्रताले सताएपछि मानिस कहिले पनि सुखीसँग बाँच्न सकिँदैन। र सुख जहाँ छैन त्यो नरक हो, निरय नै हो। र त्यो डाउनफल अथवा त्यो पतन भएको मानिसले गर्ने सोचाइ जहिले पनि गलत नै हुन्छ। र हुँदा हुँदा उसले पशु सरहको व्यवहार गरेर मानिसलाई दुःख दिन्छ, आफैलाई पनि दुःख दिन्छ, अरूलाई पनि दुःख दिन्छ, हुँदा हुँदा आफ्नै परिवारलाई पनि उसले दुःख दिन्छ। यस्ता उदाहरणहरू प्रशस्त पाइन्छ। अहिले सञ्चारको यो सुलभताको समयमा विभिन्न प्रकारका समाचारहरू हामी हेर्न पाउँछौँ, सुन्न पाउँछौँ, देख्न पाउँछौँ। धन सम्पत्तिको लागि आफ्नै परिवारका सदस्यहरूलाई हत्या गरेका घटनाहरू कति छन्। आदरणीय दर्शक महानुभावहरू, कति कहाली लाग्दो छ हेर्नुहोस् त। बल्ल बल्ल पाएको यो मनुष्य जीवन, यो जीवनलाई हामीले संवारेर यसलाई चाहिँ उपयोग गरेर बुद्धले जस्तो चाहिँ स्थायी शान्ति सुख पाउन सक्ने यो क्षमता भएको यो मनुष्य जीवनलाई कस्तो नारकीय जीवनमा चाहिँ परिणत गरे हेर्नुहोस् त। त्यो सबैको कारण के हो त भन्दाखेरि कटल्लै जाने भयो भने कि त त्यो पाप कर्मले चाहिँ फस्ताएको हुन्छ, कि त मिथ्या दृष्टिले चाहिँ फस्ताएको हुन्छ। र यसको ठिक विपरीत यदि सम्यक दृष्टि जस्तो छ त्यस्तो सही किसिमबाट चाहिँ सही धारणा राख्न सक्यो, सही मूल्याङ्कन गर्न सक्यो र सही किसिमबाट हामी चल्न सक्यौँ भने हाम्रो जीवन उन्नतितर्फ चाहिँ अगाडि बढ्छ। र उन्नतितिर अगाडि बढेको मानिस जहिले पनि खुसी हुन सक्छ र जहिले पनि खुसी भएको मानिसले स्वर्गीय आनन्दलाई अनुभव गर्छ। र यसरी नै उसले चाहिँ निरन्तरता दिँदै जाने हो भने बुद्धले बताउनु भएका जुन स्थायी शान्ति निर्वाणको सुखलाई पनि अनुभव गर्न सक्ने यही मनुष्य जीवन हो। तसर्थ मैले अघि पनि निवेदन गरेँ, भगवान बुद्धले मानिसहरूप्रति बडो करुणा राखेर, बडो अनुकम्पा राखेर यी सबै कुराहरू भन्नुभएको हो, ताकि मानिसले दुःख नपाओस्, दुःख भोग्न नपरोस्, नारकीय अवस्थाबाट चाहिँ गुज्रन नपरोस् र स्थायी शान्ति निर्वाणलाई अनुभव गरोस्। उहाँको एउटै मात्रै उद्देश्य त्यही हो। उहाँले मैले यी राम्रा कुराहरू बताएँ, मलाई त्यसको बापतमा धेरै दान प्राप्त हुन्छ, धेरैले मान्छ, ढोग्छ, त्यसप्रति उहाँको कुनै पनि एक रत्ती पनि चासो छैन। उहाँको चासो एउटै छ, सबैको कल्याण गरौँ। त्यसकारण बहुजन हिताय बहुजन सुखाय, चरथ भिक्षवे चारिकम बहुजन हिताय बहुजन सुखाय। हे भिक्षुहरू हो, तिमीहरू दुईजना एउटा बाटोमा नलागिकन बढीभन्दा बढी मानिसहरूको सुख र बढीभन्दा बढी मानिसहरूको हितको लागि चाहिँ यो ब्रह्मचर्य पवित्र आचरणलाई चाहिँ प्रकाश पार भनेर चाहिँ भन्नुभएको पाउँछौँ। यति महान कारुणिक बुद्धको यी अनुपम शिक्षालाई सुन्न पाउनु, चिन्तन मनन गर्न पाउनु, अभ्यास गर्न पाउनु हाम्रो लागि सुखद विषय हो भन्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, यति बुझाउने मौका दिनुभएकोमा, राम्ररी सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मौका प्रदान गर्नुभएकोमा बोडी टेलिभिजनलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।